मसँग अर्को छ ट्रम्पले चाहिँ आफैले सिग्नेचर गरेको अमेरिकाको स्ट्रेटेजिक रिपोर्ट, यो रिपोर्ट छ। तपाईँ ट्रम्प आफैको सिग्नेचर छ यसमा, ल हेर्नुहोस्, यो रिपोर्टले भन्छ कि आइपिएस के हो भन्ने कुरा। आइपिएसमा नेपाल नेपाल मेम्बर भनेको उदाहरण हामीसँग छ। यो अमेरिकन रिपोर्ट हो। अरूले जे तपाईँलाई के भनिरहनु भएको छ भने नेकपाकै कतिपय नेताहरूसँग कुरा गर्दा लीलामणिले चाहिँ खुबै बुझ्ने, हामी चाहिँ नबुझ्ने भनेर भन्नुहुन्छ। केही पनि भनेको छैन मैले उहाँहरूको बारेमा। अरूहरू धेरै विद्वान हुनु होला, मभन्दा पनि धेरै विद्वान हुनु होला, मेरो टिप्पणी छैन के। नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, सत्तारूढ दल नेकपाले एमसीसी संशोधन गरेर पास गर्ने निर्णय गरेको छ। यो स्थायी कमिटीको निर्णय हो। तर त्यो स्थायी कमिटीको बैठकमा नोट अफ डिसेन्ट राख्नुभएका स्थायी कमिटी सदस्य लीलामणि पोखरेल के भन्नुहुन्छ? हुन त उहाँको नोट अफ डिसेन्ट त्योका विषयमा चर्चा भइसकेको छ। यद्यपि आजको यो कार्यक्रममा उहाँलाई नै हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ र तपाईँको नोट अफ डिसेन्ट किन भनेर उहाँसँग हामी थप कुराकानी गर्दैछौँ कि उहाँले भन्दै आउनु भएको छ एमसीसी राष्ट्रघाती छ। यो कसरी राष्ट्रघाती र यदि राष्ट्रघाती नै हो भने नेकपाका त्यत्तिका धेरै नेताहरूले के नबुझेका हुन् त अनि तपाईँले मात्रै बुझ्नु भएको हो? हामी यो सोध्छौँ। म हाम्रो आजका अतिथिलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। रोकिँदै बल्ल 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 स्थायी कमिटीको बैठक बस्यो र सम्पन्न पनि भयो। यो लामो समय रोकियो र बस्यो अनि त्यो बैठकले चाहिँ अरू पनि धेरै निर्णय गर्यो। तर एकदमै विवादित एमसीसी जसलाई संशोधन गरेर पास गर्ने भन्ने जुन निर्णय गर्यो नि, तपाईँले त नोट अफ डिसेन्ट लेख्नु भयो अरे। यति बेलाको त्यो अनुभूति भनिदिनुहोस् न, कस्तो लागिरहेछ? अब यो एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग नेपालले जुन सम्झौता गर्यो, म पहिले निष्कर्षबाट अनि त्यसपछि जान्छु। ठिक छ। त्यो निष्कर्ष चाहिँ के हो भन्दाखेरि नेपालको राष्ट्रिय हितको पक्षमा यो सम्झौताको प्रवेशै भएको छैन। म त्यसरी भन्छु। किन प्रवेश भएन भन्दा त्यस कारणले मैले राष्ट्रिय हितको अनुकूल छैन, राष्ट्रिय हितको पक्षमा छैन। त्यस कारण राष्ट्रिय हितको पक्षमा जुन चिज छैन हामीले त्यसलाई किन ग्रहण गर्ने, त्यस कारणले ग्रहण गर्न योग्य छैन भनेर मैले त्यो निष्कर्ष निकालेको हुँ। म के भन्छु भने यो एमसीसीसँग जोडिएको आइपिएस इन्डो पेसिफिक स्ट्रेटेजी, हिन्द प्रशान्त रणनीति है, यो आइपिएस अरू श्रृङ्खलाबद्ध कुराहरू छन्। आइपिएस छ। यो मेरो भनाइ होइन, यो अमेरिकी अधिकारीहरूको भनाइ हो कि आइपिएसको मातहतमा एमसीसी परिचालित हुन्छ। आइपिएस किन बन्यो त भन्दाखेरि अमेरिकी सुरक्षा रणनीतिलाई मध्यनजर गरेर आइपिएस निर्माण भएको हो। त्यो मेरो भनाइ होइन, त्यो अमेरिकी अधिकारीहरूको भनाइ हो। त्यसलाई कसले नियन्त्रण गर्दछ भने नेसनल डिफेन्स पोलिसी अफ युएसए, अमेरिकाको राष्ट्रिय सुरक्षा नीतिले नियन्त्रण गर्छ। त्यो राष्ट्रिय सुरक्षा नीति परिचालन गर्ने को त भन्दाखेरि अमेरिकाको डिफेन्स मिनिस्ट्री अथवा डिफेन्स सेक्रेटरी भनेर भनिन्छ, सेक्रेटारिएट भनेर भनिन्छ, उसले नियन्त्रण गर्छ। अमेरिकाको सुरक्षा सचिवालयबाट नियन्त्रित निर्देशित हुने, अमेरिकाको सुरक्षा रणनीतिलाई आधारित गरेर निर्माण भएको आइपिएस इन्डो पेसिफिक स्ट्रेटेजी, त्यसैको मातहतमा विश्वव्यापी रूपमा अमेरिकी सहायता परिचालित हुने भएको कारणले यो के को निम्ति आयो त भन्दा उनीहरूले अहिले पनि पटक पटक भनिरहेका छन् हाम्रा सबै सहायताहरू हाम्रो सुरक्षाको अवधारणा अन्तर्गत परिचालित छन्, त्यस कारणले अमेरिकी सुरक्षा नै सर्वोपरि हो भनेर उनीहरूले भनिरहेका छन्। अब भन्नुहोस्, नेपालभन्दा अमेरिका 8000 माइल टाढा छ। हाम्रा छिमेकी मुलुक
चीन र भारत हाम्रो सिमाना जोडिएका सुरक्षाको नेपालसँग सुरक्षाको सरोकार त चीन र भारतले राख्न सक्छन् कि नेपालमा कुनै गतिविधि भयो भने त्यसको सुरक्षाको सम्बन्ध कि या त भारतसँग हुन्छ या त चीनसँग हुन्छ भन्ने सरोकार राख्न सक्दछन्। हाम्रो मुलुक त्यो 8000 माइल टाढा भएको देशको सुरक्षाको बारेमा हामीले चासो लिनुपर्ने जरुरी पर्छ पर्दैन? त्यसको संवेदनशील बन्नुपर्ने आवश्यक छ आवश्यक छैन? त्यसकारणले गर्दाखेरि यो अर्को एउटा पार्ट त्यो हो। अर्को पार्ट छ मैले अब अर्को पार्ट के हो भने हिजो यो सम्झौता नेपाली काङ्ग्रेसको नेतृत्वको बेलामा भएको सम्झौता हो। आज म त हाम्रो पार्टीको नेतृत्वमा बनेको सरकारलाई पनि के भन्छु भने सरकार त्यो अनुमोदन गर्नको निम्ति बाध्यकारी छैन। पार्लियामेन्ट त्यो अनुमोदन गर्नको निम्ति बाध्यकारी छैन। सरकारलाई मिसलिडिङ के गरिरहे त केही भेस्टेड इन्ट्रेस्ट भएका मान्छेहरूले भने अहिले पनि मिसलिड गरिरहेका छन् भन्दैछु म। त्यो किन गरिराखे त भन्दाखेरि हिजो चुनावमा अघिल्लो पार्लियामेन्टको कम्पोजिसन थियो, कोलिसन कम्पोजिसन थियो, एक्लैले सरकार बनाउन नसक्ने। त्यति बेला नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनेको बेलामा त्यो बेलामा गएर सम्झौता गरिएको छ। अब त्यस पछाडि चुनाव भएर पार्लियामेन्टको पोजिसन के भयो त भन्दाखेरि भिन्न भयो, फरक भयो। सरकार के भयो भन्दाखेरि कोलिसन भएन, एकलौटी सरकार भयो। म प्रश्न गर्छु के नेपाली राजनीतिका नेताहरूले निर्वाचनमा जाँदा जनतालाई हामीलाई एमसीसी अनुमोदन गर्नुपर्नेछ त्यसकारण हामीलाई मत देऊ भनेका थिए? भनेनन् नि। कि हाम्रो पार्लियामेन्ट बन्ने बेलामा हाम्रो चाहिँ नि बहुमतले एमसीसी अनुमोदन गर्नुपर्ने छ त्यसकारण हामीलाई मत दिएर बहुमत देऊ भनेर हाम्रो पार्टीले भनेको थियो? के हाम्रो सरकार बन्ने बेलामा हाम्रो पार्टीको नेतृत्वमा सरकार बन्ने बेलामा हामीलाई एमसीसी पास गर्नुपर्ने छ त्यसकारण हामीलाई एकलौटी सरकार देऊ भनेर भनेको थियो? थिएन। हामीले त बरु घोषणापत्र हाम्रो आफ्नो पार्टीको नीति कार्यक्रम कार्ययोजना अनुसार निर्वाचनमा गएका थियौँ। हामीले समृद्ध नेपाल बनाउने कुरा गरेका छौँ, हामीले न्यायपूर्ण नेपाल बनाउने कुरा गरेका छौँ, हामीले असमानताहरूको अन्त्य गर्ने कुरा गरेका छौँ, हामीले सार्वभौमताको रक्षा गर्ने कुरा गरेका छौँ, असमान सन्धि सम्झौताको खारेज गर्ने कुरा गरेका छौँ, सीमा अतिक्रमणको अन्त्य गर्ने र त्यसो नेपाली भूमिमाथि अतिक्रमण हुन नदिने कुरा गरेका छौँ, सामाजिक विभेदहरूको अन्त्य गर्ने कुरा गरेका छौँ, शिक्षा स्वास्थ्य रोजगार जनताको मौलिक अधिकार हो उनीहरूलाई फ्री दिनुपर्दछ भन्ने कुराहरू गरेका छौँ। जे भनेका छौँ त्यही समृद्ध नेपाल निर्माणका लागि सहयोग होस् भन्नका लागि। अब तपाईँले यही कुरा ल्याउनु, समृद्ध नेपालको निम्ति हामीले हाम्रो विधि विधान, हाम्रो संविधान, हाम्रो कानुन, हाम्रो मान्यता, हाम्रो परराष्ट्र नीति सम्बन्ध त्यसको आधारित भएर गर्ने हो नि। अब अर्को पनि यहाँ संशय छ। अझै पनि हाम्रो सरकारले अलिकति के भ्रम दिइरहेका छन् सरकारलाई। सरकार भनेको त राज्यको अविच्छिन्न उत्तराधिकार प्रतिनिधि हो। अघिल्लो सरकारले गरेका निर्णयहरूको त्यसले कार्यान्वयन गर्नुपर्छ किनभने त्यो अब्लिगेसन त्यो दायित्व उसँग छ भन्ने गरिन्छ हो। अब त्यो अब्लिगेसन के का निम्ति त्यो के को लागि अब्लिगेसन हो भन्दाखेरि हाम्रो कन्स्टिट्युसन छ। त्यो कन्स्टिट्युसनल वेमा काम गर्ने अब्लिगेसन हो, बाध्यता हो। हाम्रा कानुनहरू छन्, त्यो कानुनको मातहत रहेर काम गर्ने हाम्रो बाध्यकारी हो, बाध्यकारी त्यो कानुनको मातहतमा हाम्रो संविधानको मातहतमा त्यो उत्तराधिकार यही अविच्छिन्न उत्तराधिकारको प्रतिनिधित्व गरे। जब तपाईँ कुनै पोलिटिकल इस्युहरू हुन्छन् भने त्यो पोलिटिकल इस्युमा अघिल्लो पार्टीले अघिल्लो सरकारले के गर्यो त्यही गर्नुपर्छ भन्ने छैन। अन्तर्राष्ट्रिय मान्यता पनि हेरौँ न। श्रीलङ्काले अघिल्लो सरकारले एग्रिमेन्ट गर्ने भन्यो, पछिल्लो सरकारले खारिज गर्थ्यो। यही एमसीसीकै कुरा। त्यस कारणले के त्यसो हो भने अब्लिगेटोरी त्यो हो भने त राजा ज्ञानेन्द्रको पालाको दायित्व हामीले बिहोर्नु पऱ्यो नि त। वीरेन्द्रको पालाको दायित्व बिहोर्नु पऱ्यो, राणाको पालाको दायित्व बिहोर्नु पऱ्यो नि त। राजतन्त्रदेखि सबैको दायित्व, किनभने उत्तराधिकार संस्था हो नि त राज्य भनेको त, बिहोर्नु पऱ्यो नि त। के सत्य त्यो कुरा मान्न तयार छौँ हामीले होइन? त्यस कारणले रेभोल्युसन गरेका छौँ। त्यो रेभोल्युसन गरिरहेका छन्। त्यो रेभोल्युसनको परिवर्तनको स्वरूप हिजोको वेस्ट मिनिस्टर मोडेलको पार्लियामेन्ट
फाल्यौँ। अहिले हामीले अर्कै प्रकृतिको पार्लियामेन्ट सिस्टम हामीले ल्याएका छौँ। अहिलेको पार्लियामेन्ट सिस्टम वेस्ट मिनिस्टर मोडलको होइन है। जसले जित्छ उसले सबै पाउँछ, हार्ने गुमाउँछ भन्ने खालको होइन। हामीसँग प्रोपोर्सनल सिस्टम पनि छ, समानुपातिक प्रणाली पनि छ। हामी जात जाति भाषा संस्कृतिका मान्छेहरूलाई त्यो विधिबाट प्रतित्व गराउने कुराहरू पनि गरिरहेका छौँ। त्यस कारणले त्यो भिन्न, त्यसैले वर्तमान सरकार पनि यसलाई अनुमोदन गर्ने दायित्वमा छैन। अब रह्यो तपाईँले भनेको क्वेसन, समृद्धका निम्ति त्यही गर्ने होला नि। समृद्धिको आधार के हो? अन्तर्राष्ट्रिय कानुनहरूलाई मिचेर हाम्रो आफ्नो कानुनलाई समाप्त पारेर हाम्रो समृद्धि हुन्छ। हामीले अरूको अनुचित सम्झौताहरूलाई स्वीकार गरेर अरूका शर्तबन्दीहरूमा अधीनस्थ भएर हाम्रो कानुन र संविधानलाई निस्तेज पारेर हाम्रो समृद्धि हुन्छ। हाम्रो जनताको चित्त दुखाएर समृद्धि हुन्छ। हाम्रो राष्ट्रिय सार्वभौमतामा आँचाउने कुरा गराएर समृद्धि हुन्छ? हुँदैन। यसले के हुन्छ भने दासता अर्को प्रकृति हो। त्यस कारणले मैले के भनेको थिएँ भने एमसिसीका बारेमा त यो नयाँ प्रतिको इस्ट इन्डिया, नयाँ किसिमको नयाँ संस्करणको इस्ट इन्डिया कम्पनीको प्रवेश हो भनेर भनेको थिएँ मैले। नयाँ प्रवेश हो। अब किन यो कुराहरू गर्दैछु मैले? यो कुराहरू किन गर्दैछु भन्दा मसँग केही आधारहरू छन् जसका कारणले मैले यो कुराहरू गरिरहेको छु। तपाईँले जे भनिरहनु भएको छ नि, यो कुरा त तपाईँले स्थायी कमिटीको बैठकमा नि राख्नु भयो। कोर्स अरू अध्यक्षद्वय लगायतका माथिल्लो तहका नेताहरूसँगको त्यो भेटघाटका क्रममा पनि, अनौपचारिक भेटघाटका क्रममा पनि पक्कै राख्नुभयो। तपाईँले भनेको यो कुराप्रति उहाँहरूलाई त्यो विश्वास किन लागेन होला? ताकि अब यति मात्रै म प्रतिक्रिया गर्छु। उहाँहरूसँगको बारेमा मैले वाद प्रतिवाद यहाँ गर्दिनँ। म के गर्छु भने म निधाएको छैन, म बिउजिएको छु। म यति मात्रै भन्छु। म निधाएको छैन, म बिउजिएको छु। मेरो देशको सार्वभौमिकताका बारेमा म चिन्तित छु। तपाईँले त्यो लेख्नु भएको नोट अफ डिसेन्टमा के छ भनेर भन्नु मिल्छ? होइन, के छ भने मैले इसेन्समा त मैले भन्छु नै, किनभने भनिरहेकै कुरा। तर मैले नोट अफ डिसेन्ट के दिएँ भन्ने कुरा टेक्स्ट पनि मेरो आफ्नो आन्तरिक जीवनको प्रश्न हो। मैले तीनवटा क्राइटेरिया, तीनवटा ग्रुपमा विभाजन गरेको छु। एउटा ग्रुपको मैले सार तपाईँलाई बताइदिइहाल्छु। एउटा ग्रुपको सार के छ भने सम्झौता प्रक्रिया, अन्तर्वस्तु र उद्देश्य। यो सम्झौताको त्यो ग्रुपभित्र के गर्छ भने सम्झौताको प्रोटोकल, एउटाले हाम्रो तर्फबाट मन्त्री छ, उतापट्टि एउटा कर्मचारी छ। त्यो त सोझै नेपाल हेपिएको हो। त्यो पनि एनजिओ टाइपको, सबै अमेरिकाको लगानी हो, तर एनजिओ टाइपको रूपमा चाहिँ नि बनेको चाहिँ नि निगम न हो, कर्पोरेसन बनाएको न हो, मिलेनियम कर्पोरेसन बनाएको। त्यो एउटा प्रश्न छ। अब यो अर्को के छ भने यो करार प्रकृतिको सम्झौता हो। यो अन्तर्राष्ट्रिय कानुन आकर्षित हुँदै हुँदैन। म भन्छु यो अन्तर्राष्ट्रिय कानुन आकर्षित हुन्छ भनेर सम्झौतामा किन लेखियो? धारा 6(4) नियोजित ढङ्गले एकदम पर्पसली लेखिएको छ। यो किन आकर्षित हुन्न भन्छु भने अमेरिकाले नेपाललाई सहायता दिने हो, त्यसमा सामान्य सहायता समझदारी हुन्छ। तपाईँलाई मैले कुनै दिएँ भने यति दिएँ है, यो कामको निम्ति दिएँ, बस त्यति नै हुन्छ। तैँले यति शर्त पालन गर्नुपर्नेछ, मैले दिए बापत यो कुरा गर्नुपर्नेछ, त्यो ठाउँमा मेरो आएर अनि मेरा शर्तहरू पालन गर्नुपर्नेछ। त्यो कार्ययोजना गर्दाखेरि त्यहाँ मेरो कानुन लागू हुनेछ, त्यहाँ अन्तर्राष्ट्रिय कानुन लागू हुनेछ। गरिन्छ र गरिन्न भने पनि स्वीकारिन्न, स्वीकारिन्न। त्यस कारणले सहायता भनेको युनिल्याटरल अब्लिगेसन हो। त्यो एकपक्षीय दायित्व बेहोर्ने। सम्झौतामा, सन्धिहरूमा बाइल्याटरल वा मल्टिल्याटरल अब्लिगेसन हुन्छन्। द्विपक्षीय वा बहुपक्षीय बाध्यकारी त्यहाँ केही दफाहरू हुन्छन्। तपाईँले के पालन गर्नुपर्ने, मैले के पालन गर्नुपर्ने सन्धि गर्दाखेरि। यहाँ त मैले मात्रै पालन गर्नुपर्ने हो, तपाईँले कुनै पनि पालन गर्नु नपर्ने कुराहरू हो। त्यस कारण मैले सन्धिको प्रोभिजनहरूका कुराहरू गर्दैछु। त्यस कारण यो एउटा ग्रुप, यसैले यसको अन्तर्वस्तु यति भयावह अन्तर्वस्तु, यति शर्तले थोपरेको अन्तर्वस्तु छ। अब तपाईँ मेरो देशमा आएर प्रोजेक्ट बन्छ, त्यहाँको अनुभव ज्ञान हुन्छ, हासिल हुन्छ, तर त्यसको प्रपर्टी राइट, इन्टेलेक्चुअल प्रपर्टी राइट, बौद्धिक सम्पत्ति कसले प्रयोग गर्छ भने कहाँ जान्छ भने अमेरिका जान्छ। मेरो देशको प्रपर्टी राइट त त्यहाँबाट प्राप्त हुने ज्ञान भने त प्याटेन्ट राइट मेरो देशले प्राप्त गर्नुपर्ने हो नि त, अरूले होइन नि।
यहाँ प्रोजेक्ट सञ्चालन गरेर यहाँको माटो, यहाँको ढुङ्गो, यहाँको हावापानी, यहाँको वनस्पति, यहाँको फ्लोरा, यहाँको फ्युना, यहाँको नागरिक जीवन, यहाँको समाज, यहाँको वस्तुस्थिति, यी सबै कुराहरूको ज्ञान त यहाँ नेपालीले लिने हो नि त। प्राप्त गरेको ज्ञान त नेपाली। कतै तपाईँको यो बुझाइ चाहिँ गलत पो हो किन? मैले किन भनिरहेको कसको बुझाइ गलत? मैले किन भनिरहेको छु भने नेकपामा त्यत्तिका धेरै नेताहरू हुनुहुन्छ, तर त्यत्तिका धेरै नेताहरू एकातिर, तपाईँ एकातिर हुनु। त्यसैले म गलत हुन सकूँ, तर म गलत छैन। मलाई गलत भनेर कसैले प्रुभ गर्न सकोस् भने म च्यालेन्ज गर्छु। म अरूको बारेमा म के पनि कुरा गर्ने पक्षमा छैन। अहिले म मेरो भर्डिक्ट, मेरो विचार यो हो। म जनताको बिचमा त्यही राख्न खोजिरहेको। म कुनै पनि नेताको आलोचना पनि गर्नु छैन। यति हो, म बिउजेको छु, म निधाएको छैन, त्यति मात्रै भन्छ। अरू के गरेका छन् मलाई थाहा छैन। अरूले जे तपाईँलाई के भनिरहनु भएको छ भने नेकपाकै कतिपय नेताहरूसँग कुरा गर्दा लीलामणिले चाहिँ खुबै बुझ्ने, हामी चाहिँ नबुझ्ने भनेर भन्नुहुन्छ। के पनि भनेको छैन मैले उहाँहरूको बारेमा। अरूहरू धेरै विद्वान हुनु होला, मभन्दा पनि धेरै विद्वान हुनु होला, मेरो टिप्पणी छैन के। मलाई पनि उहाँहरूले टिप्पणी गर्नुपर्ने जरुरी छैन। मेरो आफ्नो बुझाइ, मैले मेरो एक्सप्रेसन गरेको छु। मैले जे बुझेँ, जे ग्रहण गरेँ, म यो धरतीको बोनाफाइड सिटिजन हो। मैले यति मात्रै बुझेको छु। संशोधन अब अर्को पार्ट पनि छ। दोस्रो पार्ट एउटा ग्रुप भयो, एउटा ग्रुप हो, अन्तर्वस्तु हो। अनि अर्को यससँग जोडिएका अरू सम्झौता छन्। 14वटा सम्झौता झलनाथजीले भन्नुभएको छ त। कार्यदलको प्रतिनिधिले, नेताले जुन बनाएको थियो, कार्यदल पार्टीले बनाएको थियो, त्यो कार्यदलको नेताले, पोहोर साल हामीले केन्द्रीय कमिटीले बनाएको कार्यदलको नेताले भन्नुभयो 14वटा सम्झौता त अरू रहेछन्, हामीले त हेर्नै पाएनौँ। अब 14वटा सम्झौता नभइकन कसरी तपाईँले त्यो अनुमोदन गर्नुहुन्छ? यो जुन सम्झौताको हैसियत, जुन उपसम्झौताको हैसियत मूल सम्झौताको सरह छ। किनभने त्यहाँ सम्झौतामा लेखिएको छ यससँग संशोधन भए, योभन्दा पछाडि संशोधन भयो भने त्यो संशोधन पार्लियामेन्टमा लानु हुँदैन, लगिने छैन। पार्लियामेन्टमा नलाने। पार्लियामेन्टमा नलाने भनेपछि त के भयो त? ती सम्झौता त जनताको जानकारीमा नदिए पनि हुन्छ नि। त्यो किन गरियो त? यही हो पर्पस, यही हो नियम। अनि पार्लियामेन्टमा किन लगिएको? संयोगवश पार्लियामेन्ट पुग्यो हुनाले मेरो जानकारीमा आउनु पुग्यो। सायद यो पार्लियामेन्टमा नगएको भए जानकारीमा आउँदैन थियो होला। पार्लियामेन्टमा किन लगियो त भन्दाखेरि अब अरू नेपालका कानुन र संविधान आदिहरूले यसलाई अवरोध सिर्जना नगरून् भन्नका निम्ति पार्लियामेन्टमा इन्डोर्स गराइसकेपछि त त्यो त कानुन सरह हुन्छ। त्यस कारणले कानुन भनेको नयाँ जेठो हुन्छ, कागज नयाँ जेठो, मान्छे पुरानो जेठो। त्यस कारणले योजनाबद्ध ढङ्गले पनि ती अरू कानुनहरू र अरू चिजहरूलाई निषेध गर्नका निम्ति, निलम्बन गर्नका निम्ति यहाँ लाग्यो। अब यहाँ के भनिएको छ? धारा 7(1) यो सम्झौतासँग बाजिएको हदसम्म नेपालका कानुनहरू अमान्य ठहर्नेछन्, सम्झौता लागू हुनेछ। नेपालका कानुन कतिवटा छन्? 4वटा हुन्। मूल कानुन मेरो संविधान हो, जसलाई पार्लियामेन्टको 2/3ले पारित गर्दछ। त्यसपछि पार्लियामेन्टले बहुमतले पारित गर्ने कानुनहरू छन्, ऐनहरू छन्। त्यसपछि मन्त्री परिषदले निर्णय गरेर बनाउने नियमावलीहरू छन्, ती कानुन हुन्। त्यसपछि सर्वोच्च अदालतले कानुनहरूको सबैको व्याख्या गर्ने व्याख्याता, त्यो सर्वोच्च अदालत उसले आदेश जारी गर्छ। ती आदेशहरू पनि कानुन सरह हुन्छन्। अब भन्नुहोस्, मेरो सार्वभौम देशको जनताले चुनेका प्रतिनिधिहरूको पार्लियामेन्टले 2/3 बहुमतले पारित गरेको संविधान निलम्बनमा पर्छ भने म कसरी स्वीकार गर्छु? मेरो पार्लियामेन्टले, बहुमतको सार्वभौम पार्लियामेन्टले पारित गरेको ऐन निलम्बनमा पर्छ भने पार्लियामेन्टको अधिकार के भयो? पार्लियामेन्ट निलम्बनमा परेको परेन उसको अनुसार। सार्वभौम सत्ता सम्पन्न जनताको अधिकारको अभ्यास गरेको मन्त्री परिषदले गरेको निर्णयलाई एउटा कागज, कर्मचारीसँग सहमति गरेको कागजले निलम्बन हुन्छ, त्यो कामयाब हुँदैन भने म कसरी स्वीकार गर्छु? सम्पूर्ण अधिकारहरूको व्याख्या गरिदिने र जनतालाई न्याय दिने न्यायालय र कानुनका सबैको व्याख्या गर्ने व्याख्याता सर्वोच्च अदालतले दिएको निर्देशन र आदेशलाई एउटा सम्झौता पत्रले खारेज गर्छ, त्यसलाई निलम्बन गर्छ भने म कसरी स्वीकार गर्छु? यही हो मेरा तर्कहरू। संशोधन गरेर सकिएला नि त। उहाँ तपाईँकै पार्टीले, स्थायी कमिटीले निर्णय गर्यो संशोधन गरेर पारित गर्ने भन्ने। ल अब सकिन्न, ठिक छ, संशोधनको कुरा हो। संशोधन कसले गर्ने हो? हामीले गर्ने हो। अमेरिकासँग बस अमेरिकाको कतिसँग मैले कतिवटा बाँधिएको कुराहरू पनि भने नि, अमेरिकाको फरेन पोलिसी हामी चेन्ज गर्छौँ,
ग्लोबल स्ट्रेटेजी ग्लोबल पोलिटिक्समा रहेको आइपिएस निर्माणको पोलिसी, त्यो आइपिएस निर्माण हुँदाखेरि आइपिएसको डकुमेन्टमा के भनिएको छ? आइपिएसको उद्देश्य के हो? कम्ब्याटिङ एगेन्स्ट टेरोरिजम, आतङ्कवाद, उसले परिभाषा गरेको आतङ्कवादका विरुद्ध हतियारबन्द चाहिँ ऊ के गर्ने त भन्दाखेरि त्यसको भिड्न गर्ने तयार हुने है। सैन्य र गैर सैन्य दुवै गतिविधि गर्नका निम्ति आइपिएस बनेको छ। यो मेरो कुरो होइन कि आइपिएसको रिपोर्ट छ, यही रिपोर्ट छ, यसैमा भनिएको छ। थुप्रै कुराहरू छन्। मसँग अर्को छ, ट्रम्पले चाहिँ आफैले सिग्नेचर गरेको अमेरिकाको स्ट्रेटेजिक रिपोर्ट, यो रिपोर्ट छ। तपाईँ ट्रम्प आफैको सिग्नेचर छ यसमा, ल हेर्नुहोस्, यो रिपोर्टले भन्छ कि आइपिएस के हो भन्ने कुरा, ग्लोबल पोलिसी के हो हाम्रो भन्ने कुराहरू हो। अब यही कम्ब्याटेन्ट एगेन्स्ट टेरोरिजम सम्बन्धमा यहाँ डकुमेन्टमा के गरेछ? रिभाइटलाइज्ड मेलिङ कन्ट्री भनेर रुसलाई भनेको छ। प्रतिद्वन्दी हो मेरो त्यो। चीनलाई रिभिजनिस्ट कन्ट्री भन्नु भनेको छ। उत्तर कोरियालाई चाहिँ के भनेको छ भने रक कन्ट्री, दुष्ट देश भन्छ। दुष्टका विरुद्ध बन्नु पर्यो, यो चाहिँ नि रिभिजनिस्ट कन्ट्रीका विरुद्ध पनि लड्नु पर्यो, प्रतिद्वन्दीका विरुद्ध लड्नु पर्यो। कसरी लड्ने त भन्दाखेरि ग्लोबल एलायन्स गरेर लड्ने। अब यो यसको विकासको क्रम पनि छ। जब रुसमा क्रान्ति भयो, समाजवादी खेमा एउटा तयार भयो। समाजवादी खेमा एउटा पुँजीवादी खेमाको रूपमा अमेरिका, पश्चिम युरोप, बेलायत लगायतका मुलुकहरूले गरे। संसार बाँडिँदै गयो, विभाजित हुँदै गयो। चिनिया क्रान्ति पछाडि संसार अझ विभाजित भयो, सोसलिस्ट खेमा र क्यापिटलिस्ट खेमाको रूपमा विभाजित भयो। अब थर्ड वर्ल्ड कन्ट्रीहरूलाई कसले इन्फ्लुएन्स गर्ने भन्ने कुराहरू भयो। थर्ड वर्ल्ड कन्ट्रीको उत्पीडनमा परेका देशहरू, जातिहरू, भाषाहरू, संस्कृतिहरू के हुन थाल्यो भने रिभोल्युसनको दिशामा जाने हुन थाले, पुँजीवाद धाराशयमा पर्न थाले। त्यस कारणले त्यसलाई नियन्त्रण गर्नका निम्ति ग्लोबल यस्ता प्रकारका एलायन्सहरू भए। यसको हिस्ट्रीमा जानका निम्ति तपाईँ 1960मा जानुहोस्। फेरि 1960मा त्यही समाजवादको प्रचार भएको, चिनिया पनि रिभोल्युसन भइसके पछाडि एसिया पेसिफिक बनेको छ त्यही उद्देश्यहरूका साथ। त्यति बेला इकोनोमिक कोअपरेसन, पोलिटिकल एलायन्स भनेर बनेको, आर्थिक सहयोगको निम्ति केही देशहरूको चाहिँ उ गर्ने। जापान, अमेरिका, अस्ट्रेलिया भएर निर्माण भएको थियो 1960मा। 1967मा फेरि चीनको रिभोल्युसन र समाजवादको विकास र त्यसको प्रभाव तीव्र ढङ्गले दक्षिण पूर्वी एसियामा परिसके पछाडि आसियान बनेको छ, त्यसलाई ब्लक गर्न, त्यसलाई रोक्नका निम्ति। अब यसको डेभलपमेन्ट सन् 2000मा आइसके पछाडि चीन संसारको शक्तिशाली राष्ट्रको रूपमा उभार्यो। सोभियत सङ्घको विघटन पछाडि प्रतिद्वन्दीको रूपमा चाहिँ नि ग्लोबल पावर कम्पिटेन्टको रूपमा चीनको उदय भइसके पछाडि अनि यो एमसिसी प्रोग्राम चेन्ज भएर आएको थियो। त्योभन्दा अगाडि पनि त अमेरिकाले सहायता गरिरहेका थियो विभिन्न संस्थाहरू मार्फत। अब त्यस पछाडिको अमेरिकी सहायतामा सन् 2002मा अमेरिकन राष्ट्रपति जर्ज डब्ल्यू बुश जुनियरले यो पोलिसीलाई अगाडि सारे। अब 2004मा कानुन बन्यो, जनवरीतिर 2004मा कानुन बनेर के भनियो त भन्दाखेरि अब अमेरिकी सहायता अमेरिकाको सुरक्षा अवधारणालाई मध्यनजर गरेर मात्रै दिइनेछ। त्यसैको कन्टिन्युएसनको 2017मा आइपिएस भनेर अर्को संस्था निर्माण भयो। अरू छँदैछन्, त्यसैको भ्रूणबाट पैदा भएको। अब आइपिएसकै कन्सेप्ट गर्नु त मैले पहिले पनि भनेको छु, यो इन्डियाको एकजना एक्स आर्मी गुरप्रीत खुराना भन्नेले निकालेको कन्सेप्ट हो, इन्डो पेसिफिक स्ट्रेटेजी। र इन्डो पेसिफिक स्ट्रेटेजीको एलायन्स निर्माण गर्ने दौरानमा भारत, जापान, अमेरिकाको लिडरसिपमा भारत, जापान, अस्ट्रेलिया र अमेरिका भनेर सुरुवात गरेका अहिले 79 कन्ट्रीहरू यसमा इन्भल्भ भएका छन्। अब यस्तो एलायन्स निर्माण हिजो पहिले के छ भने युद्धको तारा, विश्वयुद्धको ताका नाटो र साटो ग्रुपहरू, वार्सा प्याक्ट र चाहिँ त्यो गुटहरूमा विभाजित भएको छ। विश्व यसरी विभाजित भएको छ। त्यो स्थितिमा हाम्रो जस्तो मुलुक जसले हाम्रो फरेन पोलिसी के छ त भन्दाखेरि हाम्रो फरेन पोलिसी नन एलाइन फरेन पोलिसी हो, असंलग्न परराष्ट्र नीति हो, पञ्चशीलका सिद्धान्तमा आधारित हुन्छ त्यो है। अब हामी अन्तर्राष्ट्रिय कुनै पनि प्रकारको सैन्य वा गैर सैन्य पोलिटिकल गुटमा सामेल हुन्नौँ, इकोनोमिक एलायन्सहरूमा हुन्छौँ, तर सैन्य गुटमा सामेल हुन्नौँ भनेर हाम्रो नीति छ।
तपाईँले आइपिएसमा नेपाल मेम्बर बन्यो। मैले तपाईँलाई देखाउन खोजिरहेको, मैले पटक पटक भनि पनि रहेको छु, आइपिएसमा नेपाल मेम्बर बनेको उदाहरण हामीसँग यो अमेरिकन रिपोर्ट हो। उसले 2019मा न्युली 12वटा एसिया पेसिफिकका कन्ट्रीहरू 12वटा इन्भल्भ रहेछन्। त्यसमध्ये न्युली रिसेन्टली एडेड नेपाल एन्ड श्रीलङ्का, रिसेन्टली एडेड भनेर कुन प्रिन्सिपलमा यो नेपाल चाहिँ त्यसको चाहिँ मेम्बर बन्न पुग्यो अथवा त्यसको एलायन्समा जान पुग्यो? कुन हामीलाई कानुनले पर्मिट गर्छ? त्यसमा कुन कानुनले दिन्छ? यहाँले भनेअनुसार नेपाल नै आइपिएसको त्यो मेम्बर बन्छ। यस पार्टनर बनिसक्यो। अब जस्तो तपाईँले एक झोला डकुमेन्ट ल्याउनु भएको छ स्टुडियोमा नै, अब तपाईँले पढ्नु भएको छैन, बुझ्नु भएको छैन भनेदेखि तपाईँले मेरो ज्ञान अभाव होला, यति धेरै भनिरहनु भएको छ, यति धेरै डकुमेन्टहरू ल्याउनु भएको छ, म विज्ञ होइन। प्रधानमन्त्रीले भनिरहनु भएको छ, मान्छेहरूले बुझ्दै नबुझिकन एमसिसीको विरोध गरे भनेर भनिरहनु भएको छ, र यो एमसिसी आइपिएस अन्तर्गत होइन भनेर उहाँ लगायतका नेताहरूले भनिरहनु भएको छ। हामी जस्ता मान्छेहरू र जो सर्वसाधारणहरूले पत्याउने र बुझ्ने के भनेर यो अन्यलता भयो कि? म तपाईँलाई आइपिएसको अन्तर्गत हो भन्ने कुराहरू यहाँ थुप्रै, म अब अहिले सबै कुराहरू डकुमेन्ट गर्ने भन्ने भन्दा पनि तपाईँहरूले हेर्नुहोस्, यो इन्डो पेसिफिक स्ट्रेटेजी हो। यो चाहिँ तपाईँको मैले कलेक्सन नेसनल सेक्युरिटी स्ट्रेटेजी यसमा छ। 1917 को के अरे 2017 को अर्को छ इन्डो पेसिफिक स्ट्रेटेजी रिपोर्ट नोभेम्बर 2017। यो यसमा पनि हेर्नुहोस्, यो सबै कुराहरूमा एमसिसी आइपिएसको महत्त्व भन्ने कुरा उल्लेख गरेको छ। एकपल्ट यसरी अब म तपाईँसँग अरू पनि छन्, यो एउटा भयो, दर्शकहरूलाई पनि होइन छन्, अरू पनि छन्, अरू पनि छन्। अब तपाईँ अर्को पनि म बताइदिन्छु। यो हेर्नुहोस्, यो डकुमेन्ट हेर्नु, यो नेपाल ग्रोथ डायग्नोस्टिक रिपोर्ट, नेपालको रिपोर्ट 2014मा निकालेको। यो 14 को रिपोर्ट कसरी हामीले भन्छौँ नि, हाम्रो यो प्रोजेक्ट त हामीले नै सेलेक्सन गरेका हौँ, हाम्रै आवश्यकताले सेलेक्सन गरेका हौँ। तपाईँ यो प्रोजेक्टमा हेर्नुहुन्छ को छन् यसको चाहिँ नि मेजर चाहिँ नि ऊहरू के अरे लिड एजेन्सी मिलेनियम च्यालेन्ज कर्पोरेसन। यो रिपोर्ट तयार पार्दाखेरिको लिड एजेन्सी यसमा 1 2 3 4 5 6 7 8 9 जना कर्पोरेसनका मान्छेहरू छन्, एमसिसीका मान्छेहरू छन्। नेपाली टिम छ, यहाँ माथि नेपाली टिम छ, तर यसको लिड एजेन्सी भनेर के गरेको छ भने फाइनेन्सियली पनि कोअपरेसन गरेको छ र यसको थिङ्क ट्याङ्क के भनेको छ, यी हेर्नुहोस् है, यहाँ एकदमै स्पेसल लिड इकोनोमिस्ट एन्ड टिम लिडर अफ एमसिसी, लिड इकोनोमिस्ट, सिनियर इकोनोमिस्ट युएसएड, इकोनोमिस्ट युएसएड, इकोनोमिस्ट युएसएड, इकोनोमिस्ट युएसएड, इकोनोमिस्ट एमसिसी, इकोनोमिस्ट एमसिसी, थ्रेसहोल्ड प्रोग्राम टिम लिड। हामीले पहिले त थ्रेसहोल्डबाट आएको छ नि त, टिम लिड गर्ने व्यक्तिहरू पनि सबै यहीँ छन् त। यो अनि भन्ने के गर्ने भन्दा हामी आफैले स्वतन्त्रपूर्वक अध्ययन गरेर हाम्रो आवश्यकताले हामीले डिमान्ड गरेका हौँ भनेर म कसरी पत्याउँछु? अनि तपाईँले यति एक झोलाइ डकुमेन्टहरू स्थायी कमिटीमा देखाउनु भएन? स्थायी कमिटीमा देखाउने हुने त सबै विद्वान व्यवस्था, यी विद्वानहरूलाई इसारा काफी हुन्छ। मैले त टेक्स्ट बताइदिएँ, कुराहरू बताइदिएँ, जस्तो देखाउनु भयो, भन्नुभयो। त्यो त मैले भनेर आफ्नो विचारहरू राखेर मैले लिखित रूपमा यो चिजहरू छ भनेर मैले आफैले भनिराखेको छु। भए पनि पत्याउँदैन होइन, म स्थायी कमिटीका अरू कुनै पनि कमरेडहरूलाई मैले टिप्पणी गर्दिनँ। जस तपाईँले यहाँ जसरी विद्वानहरू हुनुहुन्छ, सबै विद्वानहरू यति हो यहाँसँग मैले भने, यहाँ जसरी तपाईँले भन्नुभयो यो कुरा त्यहाँ पनि भन्नुभयो तपाईँले भन्न। मैले स्वाभाविक रूपले त्यत्रो पार्टीले त्यत्रो स्टडी गर्न बनेको पार्टीको उहाँहरूले नै आफैले फाइन्डिङ गर्नुभयो कि 14वटा दस्तावेज त हामीलाई देखाइएन भन्नुभयो। यो मूल सम्झौताको सबोर्डिनेट यी एग्रिमेन्टहरू, त्यसका सहायक सम्झौताहरू हामीले त हेर्नै पाएनौँ। कति हेर्ने करस्पोन्डेन्स छन् जसको हैसियत के हुन्छ त भन्दाखेरि एउटा पत्राचारको हैसियत पनि सम्झौता सरह हुन्छ। यो सम्झौतामा उल्लेख भयो, किनभने संशोधन गरेको कुरा पार्लियामेन्टमा ल्याउनु पर्दैन भनिसकेपछि त सिद्धि भयो नि त, त्यसैभित्र सबै छिर्ने भयो नि त। यत्रो सानो दुलोभित्र हात्ती पनि छिर्ने भयो नि त। मैले यसरी कुरा गरेको छु। अब म अर्को एउटा त्यो अब्लिगेसन मैले अहिले भने सुरुमा पनि भने सरकार अलिकति भ्रमित भयो, कसैले म्यानिपुलेसन गरिदिए कि यो अघिल्लो सरकारले गरेको हुनाले हामीले पालन गर्नुपर्छ है। मैले भने पालन गर्नुपर्ने म्यान्डेटै,
$50 करोड स्टेटका निम्ति, राज्यका निम्ति, देशका निम्ति के पनि भने। बन्धन राज्यका निम्ति सप्तोको, जुन कुरोले हामीलाई दूरगामी भविष्यसम्म पनि नकारात्मक असर पर्छ। संशोधन हुनै सक्दैन यो। अब संशोधन हुन सक्दैन भनेर त अमेरिका अधिकारीहरूले बोलिरहेका छन्। म कसरी मान्छु? अस्ति भर्खर मात्र यहाँको राजदूतले पनि बोलिरहेका छन्। अमेरिका अधिकारीहरूले एमसिसीका, संसारभरि एमसिसीका कुनै पनि प्रोग्रामहरू संशोधन भएका छैनन्। हुने रहेछ भनेदेखि चाहिँ संशोधन गरेर ल्याउन त भन्ने होला। अब मेरो जब चिजै उत्पत्ति, तपाईँ बेसार रोप्नुहुन्छ, बेसार रोपेको ठाउँमा तपाईँले अर्कै चिज तरुल खोज्न जानुभयो भने तरुल भेट्नुहुन्छ त्यहाँ। रोप्नुहुन्छ बेसार, म यसलाई तरुल बनाउँछु भनेर, अनि तरुल बनाउन सक्नुहुन्छ? कुरो त्यही हो। बेसार रोपेर तरुल हुँदैन। त्यस कारणले एमसिसीको जुन उद्देश्य र जुन एटमोस्फियर, जुन सर्कमस्टान्सेस मा एमसिसी बन्यो, सम्झौता भयो, त्यसले त मैले भने यी देखिए नि त यो पृष्ठभूमिका पछाडिहरू खारेज नै टेक्निकली पनि मैले भनेको छु। हाम्रो मुलुकमा विद्युत अहिले पनि हामीले भारतबाट ल्याएर हाम्रो लोड सेडिङ अन्त गरेका छौँ, म्यानेज गरेका छौँ। अहिले लोड सेडिङ अन्त भएको छ। अब हामी के भन्दैछौँ त भन्दाखेरि अब हामी 1 वर्षभित्रमा हामीसँग विद्युत अतिरिक्त हुन्छ, त्यस कारणले हामीलाई अधिकभन्दा अधिक उपभोग गर भनेर जनतालाई अपिल गरे। हिजो बचाऊ भन्थ्यौँ, आज अपिल गरे। अब त्यो विद्युत खपत गर्ने ठाउँ के गर्ने त भन्दाखेरि इन्डस्ट्रियलाइजेसन हो नि त। अहिले पनि पोलिसी ल्याएको भए एग्रिकल्चरमा 500-700 मेगावाट बिजुली त्यहीँ खपत हुन सक्ने स्थिति हो। पोलिसी के गरिदियो? गरिएन। अहिले पनि इन्डक्सन उहाँहरूलाई सञ्चालन गर्नका निम्ति प्रायोरिटाइज गर्ने भनेर राज्यले त्यसलाई सस्तो बनाइदिएको भए हुन्थ्यो। राज्यले त के गरिदियो त भन्दाखेरि भन्सार बढाइदियो। अहिले पनि विद्युतीय गाडीहरूमा भन्सार कम गरेर ल्याइदिएको भए हुन्थ्यो। चलिरहेको चाहिँ भन्सार दरमा पनि 85% बढाइदिएर गरिदियो। तेल आयात वर्षको 2.5 खरब, लगभग 2.25 खरब बराबरको हामीले तेल आयात गरिरहेका छौँ। तेलमा कमिसन खाएका छौँ, गाडीमा कमिसन खाएका छौँ। जनता त त्यसैको भारमा परिरहेको छ नि। त्यसको ठाउँमा ट्रान्समिसन, व्यापक ढङ्गले ट्रान्समिसन विस्तार गर, विद्युतको नेटवर्क देशव्यापी रूपमा सञ्जाल विस्तार गर, जनताको घर घरमा नेसनल ग्रिडबाट के गरेर पनि विद्युत सप्लाई पुरा गर्थ्यो। अनि त्यहाँ कन्ज्युम्सन गर्नका निम्ति स्वाभाविक रूपले पनि त्यहाँ ग्रामीण क्षेत्रको उद्योगहरूको विकास हुन थाल्दछ। अरू उद्योगहरू, मल उद्योग, हामी आए बाहिरबाट मल नभएर हामी आकार भन्ने, यी किसानहरूले मल पाएनन्। यी खेती गर्ने बेला किसानहरूले मल पाएन, मल उद्योग हुन्छ। सिमेन्ट उद्योगका निम्ति हामीसँग आफैसँग कच्चा पदार्थ छ, क्लिङ्कर बाहिरबाट मगाउनु पर्ने स्थिति छैन। यस्ता सिमेन्ट उद्योगहरू, सयौँ सिमेन्ट उद्योगहरू स्थापना गर्न सक्ने ठाउँहरू छन्। हामी बाहिरबाट सिमेन्ट मगाउनु पर्ने। हामीले पोल्ट्री फार्महरू हामी कमसेकम हामी के भएको थियौँ भने सस्टेन गर्न सक्ने स्थिति, हामीसँग आफै आत्मनिर्भरताको स्थितिमा पुगेका थियौँ। अब विभिन्न पोलिसीले गर्दाखेरि बाहिरबाट कुखुरा लिएर आएर यहाँ आएर चाहिँ ट्रोइलर बनाउने, कोइलर र ट्रोइलर बनाउने जाने काम गरिरहेका छौँ। अनि यो दिशातिर वर्णन गर्ने हो कि समाजवाद भने के? हाम्रो पार्टीले त घोषणापत्रमा छ नि त, समाजवाद उन्मुख समाज निर्माण गर्ने, न्यायपूर्ण अथवा सामाजिक न्यायसहितको समाजवाद उन्मुख समाज निर्माण गर्ने भने त्यो दिशामा जाने हो किन? शिक्षालाई आधुनिकीकरण गर्नका निम्ति, प्रविधिकरण गर्नका निम्ति, ऊर्जा क्षेत्रलाई खपत गर्ने दिशामा जाने हो किन? अब त्यो त हामी गएन हो। मैले यस कारणले मैले भनिरहेको हुँ, यो निर्माणमूलक आयोजना, यो चाहिँ जुन 400 kV को ग्रिड बनाइदिएछ नि, त्यो त निर्यातमूलक आयोजनाका निम्ति भनेर बनाइदिए। हाम्रो अहिलेको प्राथमिकता निर्यात होइन, हाम्रो प्राथमिकता उपभोग वृद्धि हो। उपभोग वृद्धिका योजनाहरू बनाउने कुराहरू हो। एमसिसी अस्वीकार नै गर्नुपर्छ। यो राष्ट्रिय हितको विरुद्धमा, राष्ट्रिय हितको पक्षमा छैन। नेपाली जनता होइन, दूरगामी रूपले मैले अघि नै भनिसकेँ, यो नयाँ प्रकृतिको इस्ट इन्डिया कम्पनीको आधुनिक ढङ्गले प्रवेश गरेको चिज हो। हामी अहिले ग्लोबल पोलिटिक्समा हाम्रो देश, सार्वभौम देशलाई कुनै कसैको रणभूमि बनाउन हामी चाहँदैनौँ। अब तपाईँ म अलिकति थोरै कुरामा के राख्यौँ, किन यस्तो हुँदैछ त भने अलिकति फ्ल्यासब्याक गरौँ न। 2031 सालमा खम्पा विद्रोह भएको तपाईँलाई जानकारी छ नि होइन? 31 सालमा तिब्बतबाट भागेर आएका तिब्बतियन मुल्काहरूले
जो नेपाल र तिब्बतको बोर्डरतिर बसेर खम्बा विद्रोह त्यति बेला बेस चाहिँ मुस्ताङलाई बनाएका थिए। मुस्ताङ बेस बनाएर विद्रोह गरेर त्यहाँ लुटपाट आदि इत्यादि पनि गरिदिए। उनीहरूको उद्देश्य के थियो भने तिब्बतमा सैनिक हमला गर्ने र तिब्बतमा तात्कालीन चिनिया सरकारलाई सद्भावना तिब्बत विभाजन स्वतन्त्र तिब्बतको नारामा जाने भनेको थियो। 31 सालमा नेपालले अपरेसन गरेको छ। चिनियाहरूले के भने त्यहाँ चिनभित्र यस्तो चिन विरुद्ध गतिविधि हुँदैछ, त्यस कारण त्यसलाई नियन्त्रण गर्नु, डिसार्म गर्नुहोस्, तिनीहरू हतियार बन्द छन् डिसार्म गर्नुहोस् भनेर अपिल गर्यो। अलिअलि नेग्लिजेन्स गरिसकेपछि त्यसो हो भने हामीलाई अनुमति दिनुहोस्, हामी आउँछौँ उनीहरूलाई डिसार्म गर्छौँ फर्किन्छौँ, हाम्रो अरू केही पनि हुँदैन भन्नु भनेपछि होइन भनेर मलाई लाग्छ सच्ची शमशेर जबरा त्यति बेला प्रधान सेनापति के हुनुहुन्थ्यो क्यारे उहाँहरूले हामी नै आफै अपरेसन गर्छौँ डिसार्म अपरेसन गर्छौँ भनेर अपरेसन सुरु गरिसकेपछि कतिपय मारिए, कतिपय भागे, कतिपय इन्डियातिर भागे, कतिपय के अरे वाङदी लामा त्यसको लिडर के अरे उहाँ दार्चुला भएर मारिएका थिए। त्यसबाट प्राप्त गरेका हतियारहरू टुरी खेलमा प्रदर्शन गरिएका थिए अमेरिकन मेड र इटालियन मेड हतियारहरू थिए। कहाँबाट पुग्यो त त्यहाँ हतियारहरू त्यसै? अनि त्यति बेला यो क्षेत्रमा सिआइएको प्रतिनिधि एकजना हुनुहुँदो रहेछ, नाउस समथिङ नाउस भन्ने उहाँले एउटा किताब लेख्नुभएको छ, खोज्नुहोस्, मैले त यहाँ खोजी भेटिनँ। किताब लेख्नुहुन्छ शीत युद्धका टुहुराहरू भन्ने छ, अर्फन्स अफ कोल्ड वार भन्ने। त्यो अर्फन्स अफ कोल्ड वारमा के पनि उल्लेख गरिएको रहेछ भने त्यो चाहिँ नि त्यति बेलाको राजा वीरेन्द्रलाई अटोनोमस मुस्ताङ जिल्लालाई अटोनोमी दिनु पर्यो। मुस्ताङ त चिनको निम्ति एक्सेस गर्न सजिलो छ, अटोनोमी दिनु पर्यो, त्यसलाई हामीलाई प्रयोग गर्न दिनु पर्यो भनेपछि वीरेन्द्रले इन्कार गरेपछि फर्केको छ। अब नेपाललाई अर्को मुलुकको विरुद्धमा प्रयोग गर्नको निम्ति त्यति बेलादेखि अभ्यास भएको थियो भन्ने कुरा बुझ्नु पर्यो पर्न। त्यति बेला आजभन्दा 40 वर्ष अगाडि लगभग आजभन्दा 40 वर्ष अगाडिको आजको प्रविधि हेर्ने हो भने त त्यति बेलाको प्रयोग गरेको प्रविधि र आजको प्रविधिले त धेरै माथि फड्को मारिसकेको छ। अब त्यो प्रविधिमा नेपाललाई त्यसरी प्रयोग गर्न आइपिएस मार्फत दिने कि नदिने तपाईँलाई म भन्छु। एकदमै छोटोमा सबैले बुझ्ने गरी यो एमसिसी पास भयो भने के हुन्छ, नेपालले के चाहिँ त्यो क्षति बेहोर्नुपर्छ? होइन, एमसिसी पास भयो भने धेरै कुरा आछ नि, एकदम छोटोमा। एमसिसी पहिले सोच्नु होला, एमसिसी सम्झौताकै प्रावधान अनुसार एमसिसी 5 वर्ष यो ट्रान्समिसन लाइन चाहिँ नि 5 वर्षमा सम्पन्न हुन्छ। 5 वर्ष पछाडि यो हस्तान्तरण हुन्छ। त्यो हस्तान्तरणको मोडालिटी सम्झौतामा छैन। एमसिसी फर्किने कुराहरू छैन। प्रोजेक्ट सकिएपछि त्यो प्रोजेक्टलाई स्टप गर्ने भन्ने छ। 5 वर्षको दिनमा काउन्ट डाउन गरेर 5 वर्षको दिनमा जति सकिन्छ 100% सक्यो 100%, 90% सक्यो 90%, 50% सक्यो 50% तिनेर ड्रप गर्ने है। मैले त्यस कारणले एमसिसी प्रवेश गरिसके पछाडि एमसिसी फर्किन्छ भन्ने कुरा नसोच्नुहोस्। एमसिए भन्ने एमसिसीसँग प्रोजेक्टमा जो प्रोजेक्टलाई कार्यान्वयन गर्नका निम्ति नेपालको सरकारले गठन आदेश अनुसार एउटा ऐन बनाएर त्यो गठन गरेको छ। तर त्यसको अब्लिगेसन को छ भने एमसिसी प्रति छ, नेपाल सरकारप्रति छैन। त्यसले सबै रिपोर्ट दिने, निर्देशन लिने सबै त्यहाँबाट गर्दछ। अब त्यसो भयो भने यो सम्झौता कार्यान्वयन हुने बित्तिकै यससँग जोडिएका अरू सिरिज अफ एग्रिमेन्ट्सहरू जो हामीसँग छैनन्, थाहा छैन, ती कुराहरू कति होलान्, यही त यस्तो छ भने अरू कति होलान् जुन अनसिन्छन्। ती कुराहरूले हामीलाई एउटा पराधीन राष्ट्रको रूपमा, एउटा स्वाभिमान गुमाएको राष्ट्रको रूपमा हामी त्यो स्थितिमा पुग्छौँ। एमसिसी पास हुने नै देखियो होइन? अब म त मैले त कसरी हुने देखियो भन्छु। होइन, हुनु हुँदैन एउटा पाटो रह्यो होइन, म त अन्तिम समय पनि हुँदैन र नेपाली जनताका प्रतिनिधिहरूले विवेक गुमाउँदैनन्, अन्त्यमा पनि विवेक गुमाउँदैन। हाम्रै पार्टीका नेताहरूले पनि विवेक गुमाउँदैनन्। तर गुमाइ नै सके नि होइन? म त्यहाँ स्थायी कमिटीले निर्णय नै गरिसक्यो, अब संशोधन गरेर पास गर्ने भन्यो। अब तपाईँले नै भन्नुभयो संशोधनको त्यो गुन्जाइस नै छैन। गुन्जाइस छैन, मैले त्यही भनिरहेको छु। एउटा स्टेपमा स्थायी समितिले पास गरेको छ। त्यो स्टेप के हो त भन्दाखेरि यसलाई सचिवालय र स्थायी समितिमा राष्ट्रिय हित अनुकूल बनाउने छलफल गरेर, प्रतिवेदन उप त छलफल भएको छैन नि त हाम्रो त।
झलनाथ खनालजीको नेतृत्वमा बनेको प्रतिवेदन उपर त हाम्रो छलफल भएको छैन नि त। त्यो छलफल गरेर राष्ट्रिय हित अनुकूल बनाउने भनेको छ। अब के हित अनुकूल बन्छ त्यो मलाई थाहा छैन। तपाईँले भने जस्तो त्यो बेसार खन्दा त्यहाँ आलु नभेटिएला पक्कै त्यो थाहा नेताहरूलाई छ। थाहा हुँदै पनि यो निर्णय भएको छ भनिसकेपछि थाहा छैन भनेर त म कसरी भन्छु। अन्त थाहा हुँदै पनि यो निर्णय सबै नेताहरू ज्ञानी हुनुहुन्छ, सबै नेताहरू विद्वान हुनुहुन्छ। म पो नपढेको होला त। के भन्नुहुन्छ जनतालाई? पार्टीले निर्णय गरिसक्यो। मैले जनतालाई त मैले पहिले गर्छु बेठिक। तपाईँले चुनेको प्रतिनिधिले बेठी गर्छ भने तपाईँले त्यो बेठीका विरुद्ध तपाईँ फाइट गर्नुहोस्। हामी सबैले हाम्रा नेताहरूले यो बेठीको भन्ने कुरा हामीले थाहा पाउँदै पनि कहीँ कतै कुनै त्यो कुराहरूलाई गर्न भुल गर्छन् भने त्यो कुराहरू सच्याउनको निम्ति हामी तयार हुनुपर्छ। मलाई अहिले पनि म आशावादी के हुन्छु त भन्दाखेरि म आशावादी हुन्छु। मेरो पार्टीको उद्देश्य विधान छ, मेरो पार्टीको कार्यदिशा छ, मेरो पार्टीको राजनीतिक प्रतिवेदन छ, मेरो पार्टीको निर्वाचन घोषणापत्र छ। त्यसैमा शपथ खाएर यी मुलुकको हितभन्दा बाहिर केही पनि हुन दिँदैन भनेर फेरि पनि गर्नुहुन्छ। एमसिसी यो मुलुकको हितमा छैन। त्यस्तो दिन आउला। तपाईँ हुन त आशावादी मान्छे, आशा राखिरहनुपर्छ। सास जुन आश भने जस्तो होइन। नेकपाले अब एमसिसी ठिक रहन्छ यो अस्वीकार गर्ने निर्णय गर्यो भनेर निर्णय गरेको समाचार हामी जस्ता विधिहरू फरक होला। यसका एउटा विधि फरक हुन सक्छ भने अमेरिकाले संशोधन स्वीकार गरेन, त्यस कारणले यो फेल भयो। झिनो आशा चाहिँ छ। अब त्यो त आशा त गर्नुपर्छ त। हेर्नुहोस् विभिन्न विधि मैले त सोधै आउटराइट रिजेक्ट गर्थ्यौँ भन्नेमा हो मेरो कुरो गर्नुहुन्छ भने अब त्यो नहुँदाखेरि अब कूटनैतिक सम्बन्ध यो होला ऊ होला भनेर सोध्ने हो भने हामीले त संशोधनको कुरा गरेका थियौँ। संशोधन नमानेका कारणले यो चाहिँ भएन भन्ने हुन सक्ने हो कि मेरो अन्तिम जिज्ञासा छ कि तपाईँको कुरा सुन्दाखेरि एमसिसी ठिक छैन, ठिक देश हितमा छैन, देश हितमा नभएको यो सहयोग परियोजना स्वीकार्नु हुँदैन होइन, यो सबैको भनाइ हो तपाईँले भनेअनुसार। अरूका कुरा सुन्दाखेरि यदि तपाईँले भन्दा विपरीत भनौँ न ल र अरूले भन्दा विपरीत ताकि एमसिसी पास भयो भने के गर्नुहुन्छ त्यही होइन भयो भने तपाईँको पार्टीले राष्ट्रघाती निर्णय गर्यो भनेर भन्न चाहिँ पाइयो है। तपाईँको व्याख्या अब गर्नुहोस्। अब त्यस पछाडिको तपाईँको जिम्मा। त्यो अवस्थामा तपाईँ त्यही पार्टीमा कसरी त्यो हाइपोथेटिकल कुराहरू हो। त्योभन्दा पछाडि सम्मुखमा भएको विषय हो यो। फेरि त्यो त सम्मुखमा छ कि होइन, अत्यन्तै सम्मुखमा पार्टीले निर्णय गरिसक्यो। तपाईँ भनिरहनु भएको छ यस्तो भयो भने के होला भन्नेमा नजाउँ। यस्तो भयो भने त्यस्तो नहुनका निम्ति मेरो जे प्रयत्न छ त्यो म निरन्तर रहन्छु। तपाईँको प्रयत्न सफल भएन भने यही पार्टीमा रहिरहने ताकि राष्ट्रघात गर्ने पार्टीमा बसिरहने। त्यतापट्टि प्रश्न नगर्नु न अहिले त्यहाँनिर प्रश्न नगर्नुहोस्। तर त्यति बेला मैले ठिक छ स्थायी समितिको बैठकमा मैले नोट अफ डिसिजन त मैले लेखेँ नि त मैले लेख्नुभयो। अरू नेताहरूलाई मैले आक्षेप लगाएको छैन। त्यहाँ मैले मेरो कुरो राखेको छु, मेरो विश्लेषण राखेको छु, मैले जे अध्ययन गरेँ, जे थाहा पाएँ, जे अनुभूति गरेँ त्यो कुराहरू राखेँ है। यसले पनि त जनतालाई चाहिँ नि के हो है यहाँ भन्ने कुरा नि त होला नि त। जनतालाई सडकमा आउन आग्रह गर्नुहुन्छ। अब संसारभरि बादे जातीय तत्त्वबोध यो डेमोक्रेसीको मूल मर्म हो, लोकतन्त्रको मर्म। संसारका सबै प्रकारका लोकतन्त्र है, मैले भने समाजवादी लोकतन्त्र, साम्यवादी लोकतन्त्र, पुँजीवादी लोकतन्त्रमा पनि है। पुँजीवादी लोकतन्त्रमा त अलि पैसाको बल हुन्छ। त्यहाँ बादे जायते भन्दा नि जायते हुन्छ है। पैसाको बलमा चाहिँ निर्णय हुने गर्छ। तर अरू ठाउँमा हुने कुराहरू निष्कर्ष संवादबाट निस्कने कुराहरू निष्कर्ष हो। त्यति बेला त्यो संवादबाट भएन पछि त्यति बेला सोचौँला के हुन्छ भन्ने कुराहरू। तपाईँको यस्तै आवाज स्थायी कमिटीका अरू नेताहरूले पनि राखिरहनु भएको थियो। तपाईँले जब नोट अफ डिसेन्ट लेख्नुभयो नि त्यसपछि ठिक भयो है भनेर कमरेड लीलामणि कमरेड तपाईँले ठिक गर्नुभयो भनेर त्यही स्थायी कमिटीका कोही सदस्यले भन्नुभयो बाहिर। मेरो अन्तिम जिज्ञासा चाहिँ अघि भन्दै थिएँ। यसो गर्नु न, सबैलाई सोध्नुहोस् न तपाईँले, मैले किन भन्ने? कसैले भन्नुभयो कि त्यही त मैले त्यति ठुलो छ स्थायी कमिटी, मैले कसलाई सोध्दै जाने? त्यही त तपाईँ स्थायी समितिका सबैलाई चिन्नुहुन्छ सोध्नु। तपाईँले के गर्नु भनेर सोध्नुहोस् न।
उहाँहरूको आफ्ना आफ्ना भर्सनहरू होला, त्यसमा अरूको भर्सन मैले बोल्दिनँ। होइन, तपाईँलाई ठिक गर्नुभयो भनेर भन्नुभयो कि भन्नु भएन? होइन, त्यसैले त मैले भने त यो कुरा उहाँहरूलाई सोध्नुहोस् भनेर। कसैले भन्नु भएन? उहाँहरूलाई सोध्नुहोस्। हस्, धन्यवाद यो कुराकानी र समयका लागि। तपाईँको सञ्चार माध्यम मार्फत मैले आफ्नो कुरा जनताको बिचमा राखिरहेका छु। यस्तै गरिकन तपाईँसँग एउटा अपिल पनि छ, राष्ट्र राष्ट्र जननी जन्मभूमि स्वर्गादपि गरिएसी, योभन्दा ठुलो कोही पनि छैन। त्यसैले स्वाभिमान जोगाउँ, राष्ट्रियताको गौरव जोगाउँ। तपाईँ सञ्चार माध्यमबाट गर्नुहोस्, मैले राजनीतिक माध्यमबाट गर्छु, जनतालाई आफ्नो माध्यमबाट गर भनेर हामीले अपिल गर्ने। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ सत्तारूढ दल नेकपाको स्थायी कमिटीका सदस्य लीलामणि पोखरेलसँग। उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।